चाहिँ स्काई हाई माउन्ट डेन्डेनङमा आएको छौँ हामी। हाई एभ्रिवान, म चाहिँ अहिले यो स्काई हाईमा आइसकेको छु। यो चाहिँ हाम्रो डेन्डेनङ रेन्जेसमा छ। आज अनफर्चुनेटली मैले माइक ल्याउन भुलेँ अनि थाहा छैन अडियो कस्तो आउँछ भनेर। यो भिडियो चाहिँ त्यही भएर आज म त्यति बोल्ने काम चाहिँ गर्दिनँ। ट्याक भ्युजहरू देखाइदिन्छु गरिदिन्छु। एकदम छोटो मिठो भिडियो हुनेवाला छ। आज त्यति लामो छैन। यहाँ हाम्रो दर्पु छ यता। यहाँ चाहिँ अब्जर्भेसन डेको यो चाहिँ, अनि त्यहाँबाट चाहिँ अब्जर्भ गर्ने। अनि यहाँभित्र चाहिँ गार्डनहरू जस्तो एरियाहरू छ। अनि यहाँ यो मेरो ट्रीको पछाडिपट्टि चाहिँ दामी सिटी भ्यू छ। म देखाउँछु है त। दामी ग्रिनरी छ। अनि यहाँ चाहिँ त्यो गार्डनहरू मजाको छ क्या। स्पेसली गार्डनहरूको लागि चाहिँ यो प्लेस चाहिँ एकदम बेस्ट छ। ट्याक्कसँगले एरिया पनि एकदम मजाको छ। अझ यो माइक नल्याएर चाहिँ गल्ती भयो, तर ठिकै छ। अझ म त्यति बोल्दिनँ। आज एकदम क्याजुअल भयो क्या, किनभने हामीले प्लान गरेर चाहिँ अलिकति अर्कै थियो, तर प्लान गरे जस्तो चाहिँ भएन। आज केटाहरू पनि भ्याएन हुँदैन, त्यही भएर यहाँ हाम्रो रोडोडेन्ड्रन पनि पाउँदो रहेछ क्या, लाली गुराँस पनि। हामी लास्ट टाइम आएको थियो, तर त्यति मजाले फुलिसकेको थिएन। अब चाहिँ फुल्न लाग्यो होला है। यहीँ छेउछाउतिर होइन, यहाँ त होइन एक्ज्याक्टली। त्यो एउटा ड्याम छ, त्यो ड्यामको छेउमा छ। अहिले चाहिँ हामी यहाँ एउटा सानो क्याफेमा आइपुगेको छौँ। यो चाहिँ के हो, यो डेस्टिनी पोइन्ट क्याफे भन्ने छ। यहाँ मेरो पछाडि चाहिँ दामी भ्यू छ। यता ड्याम पनि छ, वाटर ड्याम। हामी यहाँ क्याफेभित्र छिर्छौँ अनि यहाँ कफी सफी लिएर अनि हामी निस्किन्छौँ। गाइज, म यो क्याफेमा आएको कि क्याफेमा कस्तो दामी चिज भेटेँ यार। यहाँ त जेम रहेछ। यहाँ त सबै बोन्साई नै बोन्साई छ। म देखाउँछु ल। कस्तो दामी बोन्साईहरू यार। मान्छे त आर्ट लभर रहेछ। नेपाल त यो ल्यान्डस्केपमा त है बवालै देख्छ नि देख्न त। तर ड्रोन लहरू कस्तो जेपाइदै छ क्या नेपालमा। तेरो
पुलिसले खोज दिने ओर्दिने ड्रोनहरू हो त्यस्तो चाहिँ त्यो चाहिँ नराम्रो छ। अब हेर्न अहिले यहाँ स्टेट पार्कमा चलाउनु मिल्दैन तर पार्क क्लोज थियो उडाइदियो भने आज चाहिँ खास भन्नुपर्दा हामी यो ड्रोन अलिकति म सिक्दैछु क्या अनि त्यसमा त्यति राम्रो भएको छैन अनि ड्रोन सिक्ने ओर्ने उडाउने भनेर त भइरहेछ। अनि अर्को एक्सपर्ट भाइ छ जो प्रसन्न भन्ने ऊ चाहिँ एफपिभीहरू पनि उडाउँछ ओर्छ अनि उसँग एकचोटि सिकेर ओरेर गर्ने सोच छ। त्यही भएर अहिले चाहिँ हामी यसो भ्यू भएको ठाउँमा जाँदै अलिकति उडाउँदै आफ्नो उयो पनि राम्रो होस् स्किल पनि राम्रो होस् भन्दै गर्दैछौँ। त्यही भएर अहिले खासै त्यो यो यहाँ गएर यो भिडियो बनाउने ओर्ने भनेर पनि अन द स्पोट हेरौँ कहाँ राम्रो छ भ्यूहरू यताउता हिँडिहाल्यो। त्यही भएर त्यो अलिकति धेरै कस्तो भन्नु अलिक एङ्गेजिङ भ्लग भन्दा पनि यो चाहिँ अलिकति अन द स्पोट जे छ त्यही एकदम र खालको भ्लग ट्याक भइरहेछ। त्यही भएर नामै जेनिस अनकट है सब अनकट एकदम र पोस्ट गर्छु। अब हामी यो कफी सफी सकेर चाहिँ त्यसै चाहिँ अरू ठाउँमा जान्छौँ हेर्छौँ यहाँ वरिपरि के छ किनभने आज भाइको पनि काम छ चाँडै अनि 3 बजेतिर पुगिसक्नुपर्छ काम। त्यही भएर अब यहाँ छिटो सकेर 1 बजेतिर निस्किने प्लान छ। बाटो नेपालको जस्तो छ नि त कच्ची बाटो ट्याक्क वान वे एउटा गाडी मात्र हट्ने तर यो भ्यू चाहिँ दामी छैन। यस्तो पनि मान्छे कस्तो मजाले घर बनाएर जग्गा अकुपाई गरेर बसेको मिस्टर दर्टुले ड्राइभ हान्दैछ। अहिले पनि हामी यही यतै छौँ ड्यान्डेनङ रेन्जेसमै। फेरि आज पनि पानी परेर हाम्रो आजको दिनै फ्लप भयो यार गाइज। मैले खासै केही गर्नै सकेन। आज पानी पऱ्यो अगाडि स्नो भएको ठाउँमा जाने प्लान थियो त्यो पनि सरप्राइज राखेर पछि भन्छु भने भन्दै त्यो पनि फ्लप भयो। आज सबै थोकै फ्लप भयो। अब खासै केही पनि छैन। अब हामी यहाँबाट जान्छौँ अनि त्यस्तै हुन्छ आज। सरी एभ्रिवान आजको भ्लग त्यस्तै साह्रै इन्ट्रेस्टिङ बनाउन सकिनँ। एनिवे थ्याङ्क यू एभ्रिवान फर स्टिकिङ विथ मी।